नमस्कार दर्शक वृन्द, आज म तपाईहरुको सामु एकजना हाम्रा मित्र को विषय में चाहिँ तपाईहरुलाई शेयर गर्न गएको छु। वहाँ सँग हामीले लामो समय भनौ वहाँ रोल्पा आएको करीब 9 पुगेर 10 वर्ष लाग्दैछ र वहाँसँगको संयुक्त अभियान में हामीले सामाजिक कार्यहरु मा पनि सँगसँगै जाने मौका पायौं। त्यसको लागि हामीले एउटा अनौपचारिक फोरम तयार गरेका थियौं जसलाई चाहिँ हामी सत्प्रयास समूहको नामबाट हामीले चिनाएका छौं र रोल्पा जिल्लाका विभिन्न ठाउँहरुमा हामी सँगसँगै गयौं, स्कुलहरुमा गयौं, पालिकाका कार्यालयहरुमा गयौं, त्यस्तै गरेर अन्य सरकारी निकायहरुमा पुग्यौं, बजारमा पुग्यौं, विभिन्न ठाउँहरुमा पुग्यौं र हामीले चाहिँ सकारात्मक सोचको विकास गर्नुपर्छ भन्नको लागि विभिन्न फैकल्टीबाट विभिन्न विधामा आफ्नो विज्ञता भएका व्यक्तिहरूसँग सहकार्य गरेर यो अभियानलाई चाहिँ अझै राम्रो बनाउनु पर्छ र अगाडि बढाउनु पर्छ भन्नको लागि हामीले गयौं र इन्जिनियरिङ सेक्टरमा काम गर्नु भएका हाम्रा इन्जिनियर साहब हुनुहुन्थ्यो, उहाँसँग हामीले लामो समय काम गर्यौं र अब यो 9 वर्ष पूरा भइसकेपछि यो लामो भनौं एक दशकसम्म हामी सँगसँगै बस्यौं र समय परिस्थितिले उहाँलाई अब रोल्पाबाट जानुपर्ने परिस्थिति सिर्जना भएको छ। यसमा हामीलाई चाहिँ त्यस्तो दुःख अथवा सुख भन्ने कुरा चाहिँ खासै हुँदैन किनभने हामी यो अभियानको लागि नेपालको जुन कुनै कुनामा अथवा विश्वको जुन कुनै कुनामा बसेर पनि यो अभियानलाई अगाडि बढाउनलाई सम्पूर्ण साथीहरुको सहयोग भइराख्छ। यो भन्दा अगाडि पनि धेरै साथीहरु अभियानमा लाग्नु भएका साथीहरु बाहिर जानुभयो, बाहिर गए पनि उहाँहरुको सहयोग चाहिँ हामीलाई भइराखेको छ। भौतिक रूपमा उहाँहरु उपस्थित हुनु नहुनु सँग खासै यसले चाहिँ त्यति अर्थ राख्दैन किनभने यो अभियान हो, नैतिक रूपमा आर्थिक रूपमा अथवा चाहिँ भौतिक रूपमा जसरी पनि मान्छेले चाहिँ त्यसमा सहयोग पुर्याउन सक्छ र उहाँ चाहिँ हाम्रो बीचबाट जाँदै हुनुहुन्छ। 10 वर्षको अवधिमा रोल्पा जिल्लामा उहाँले के योगदान गर्नुभयो त्यो विषयलाई पनि थोरै खोतल्ने छौं र उहाँको जीवन कहानीको बारेमा पनि थोरै हामीले केही कुराहरू उजागर गर्ने कोसिस गर्ने छौं। त्यसको साथसाथै रोल्पालाई उहाँले चाहिँ बाहिर जिल्लाबाट आएको कारणले गर्दा रोल्पालाई चाहिँ कसरी बुझ्नुभयो 10 वर्षको अनुभवमा त्यो विषयमा पनि हामीले छलफल गर्ने छौं। म उहाँलाई यहाँ म तपाईहरुको सामु उहाँलाई चाहिँ निम्त्याउन चाहन्छु। नमस्कार। नमस्कार। तपाईको परिचय एकपटक हाम्रो दर्शकहरुलाई। मेरो नाम मुकेश कुँवर, घर चाहिँ सत्यवती गाउँपालिका 2 गुल्मी, अहिले जस्तै अहिलेसम्म भनौँ परिवर्तन गाउँपालिकामा इन्जिनियर रूपमा कार्यरत छु, अहिलेलाई चाहिँ त्यति नै। परिवर्तन गाउँपालिकामा तपाईं कार्यरत इन्जिनियर हो र त्यहाँ चाहिँ प्राविधिकहरुको तपाईं एज ए इन्चार्जकै हिसाबमा अथवा प्रमुखको रूपमा चाहिँ तपाईं काम गर्नुभयो। परिवर्तन गाउँपालिकामा तपाईंको आफ्नो फैकल्टीमा काम गर्दाखेरि रोल्पामा 10 वटा पालिका छ, देशभरिकै कुरा गर्ने हो भने यस्ता पालिकाहरु धेरै छन् र तपाईंले देशको नीति निर्माण लगायतका कुराहरूलाई कसरी त्यहाँ कार्यान्वयन गर्नुभयो र अरु जस्तै तरिकाले अगाडि बढ्नुभयो कि तपाईले आफ्नो एउटा सृजनशीलतालाई जोडेर तपाईले कसरी काम गर्नुभयो परिवर्तन गाउँपालिकामा? अहिले यस्तो छ सर, जब संघीयता आइसक्यो अलि प्राविधिकको काम गर्ने स्टाइल तौर तरिका र जुन सिस्टम छ अलि पहिलेको भन्दा अलि भिन्न छ किनकि नयाँ जनप्रतिनिधिहरू बीचमा एउटा काम गर्नु र पहिला प्राविधिकले आफ्नै कार्यालयबाट काम दिनुमा डेलिभरको सिस्टम अनि काम गराएको उपभोक्ता समिति टेन्डरको सिस्टममा चाहिँ थोरै फरक हो। मलाई लाग्छ सुरुमा जुन जनप्रतिनिधि आफ्नै कन्सेप्टमा हुनुहुन्थ्यो त्योसँग चाहिँ कर्मचारीको जुन जसरी एकरूपताका साथ काम हुन थाले त्यसरी अब काम गर्दाखेरि केही न केही चाहिँ असहज महसुस पनि हुने, कुनै ठाउँमा अब विवादित ठाउँमा पनि सहज महसुस हुने पनि काम भयो। जस्तो विभिन्न अब त्यसलाई कति ठाउँमा अप्ठ्यारो पनि धेरै ठाउँमा सजिलो पनि भनेर लिन सकिन्छ। धेरै कामहरू गर्नलाई चाहिँ पहिला भन्दा चाहिँ जे होस् यदि विकासै गर्ने हो भने चाहिँ अब नेपालको कन्टेस्टमा अथवा रोल्पा परिवर्तन गाउँपालिकाकै कुरा गर्दाखेरि पहिला भन्दा चाहिँ जनप्रतिनिधिसँग चाहिँ मिलेर यति आपसी समन्वय त मिल्यो भने चाहिँ धेरै राम्रो छ, त्यसरी चाहिँ गर्न सकिन्छ। अब धेरै जसो ठाउँमा यो विकास निर्माणको कुरा गर्दाखेरि र एज ए सिभिल इन्जिनियरको हिसाबमा तपाईँले चाहिँ त्यहाँ काम गर्नुभयो, अहिले चाहिँ नेपालभरि नै र त्यसमा पनि रोल्पामा
पनि भौतिक निर्माण अथवा बाटो यातायातको कुरा भवन निर्माणको कुराहरुमा बढी नै लगानी भएको देखिन्छ र धेरै जसो ठाउँहरुमा उपभोक्ता समितिलाई जिम्मा दिने र उपभोक्ता समितिले चाहिँ मापदण्ड अनुसारको कामहरु नगरेको अथवा ठेकेदारलाई जिम्मा दिएको काम पनि मापदण्ड अनुसार काम पनि हुन नसकेको त्यस्तो कुराहरु तपाईले केही पाउनुभयो अब त्यसलाई यसरी लिन सकिन्छ पहिलेदेखिको एउटा कुरा जस्तो ट्रेन्ड हेर्ने भने अब ठेकेदार ठगै हुन् भन्ने जुन मानिसको आम मानिसको धारणा छ त्यो प्राविधिकसँग होला अथवा कुनै सँग व्यक्तिसँग मिलेर होला जुन काम गर्ने तौर तरिकामा चाहिँ पहिला चाहिँ ठेकेदारले चाहिँ अलि राम्रो काम नगरेको भन्ने चलनले चाहिँ उपभोक्तालाई पनि संलग्न गराएर यो कन्सेप्ट चाहिँ राम्रो उपभोक्ता पनि आफूले स्वामित्व लिन सक्छन् भन्ने हिसाबले चाहिँ उपभोक्तालाई गराउँदा राम्रो थियो पछि के भइगयो भन्दाखेरि उपभोक्ता पनि ठेकेदार पनि धेरै चाहिँ मनी माइन्डेड भनेको पैसा मात्रै कसरी बचाउने काममा भन्दा पनि कसरी ठग्ने भन्नेतिर दुवै लागेको देखियो पछिल्लो ट्रेन हेर्दा त झन् अब के रे ठेकेदार ठेक्कापट्टा सिस्टम भन्दा पनि उपभोक्ताबाट चाहिँ काम गराउन निकै गाह्रो देखियो किनकि जनप्रतिनिधिलाई त अब तिमीहरूलाई हामीले भोट दिएको अब प्राविधिकलाई भनिदिन पऱ्यो पास गराउनु पऱ्यो होइन क्वान्टिटी नपुगे पनि हामीलाई घाटो लाग्यो पुगेको भनिदिन पऱ्यो भन्ने हिसाबका यस्ता दबाब पनि नआउने होइनन् आउँछन् अब ठेक्कामा काम गराउँदा पनि अब ठेकदारहरूले चाहिँ माटोको क्वान्टिटीमा विवाद गर्नु यताउति गर्नु अब क्वालिटीलाई कम गर्न खोज्नु अब क्वान्टिटी मात्रै बढाउन खोज्नु यो पनि समस्या देखिन्छ अब वास्तविक त स्टेन्डेटिभली भन्ने हो भने चाहिँ ठुल्ठुला कामहरू चाहिँ योजनालाई चाहिँ उपभोक्ता समितिभन्दा ठेकदार सिस्टमबाट दिँदा चाहिँ राम्रो मानिन्छ किनकि ठेकदारहरूसँग चाहिँ मेन पावर हुने अनि उनीहरूसँग मेटेरियल पनि हुने र उनीहरूलाई के भन्छ कारवाही गर्ने दायरामा ल्याउन पनि सजिलो हुने उनीहरूको धरौती र रकमहरू हुँदाखेरि उनीहरूलाई एउटा कानुनी बन्धनले गर्दा पनि अलि बाँध्न सकिन्छ तर उपभोक्तासँग हामीसँग उपभोक्तालाई कारवाही गर्ने कुनै आधार नभएको कारणले गर्दा जस्तो काम गरे पनि उनीहरू कुनै कारवाहीको दायरामा आउँदैनन् त्यसैले चाहिँ सानोतिनो खानेपानीको योजना जस्तो विद्यालयको योजनाहरू चाहिँ उपभोक्तालाई दिँदा चाहिँ आफ्नो स्वामित्व लिने जस्तो देखियो तर ठुल्ठुला योजनाहरू मोटर बाटोदेखि लिएर ठुल्ठुला भवनहरू चाहिँ ठेक्का सिस्टममा जाँदा चाहिँ राम्रो देखिन्छ अहिले अब कति काम गराउने र नगराउने भन्ने कुरा त त्यहाँको कर्मचारीको नियतमा नि भर पर्छ तर चाहिँ अब हाम्रो समग्रमा हामीले काम गरेको अब जस्तो परिवर्तनको कुरा गर्ने हो भने त हामीले चाहिँ अब कसैले औँला उठाउने ठाउँ नहुने गरी चाहिँ अब टेन्डर सिस्टमबाट चाहिँ राम्ररी गरेको चाहिँ देखिन्छ एउटा टेन्डर गर्ने कुरामा चाहिँ एउटा चर्चा पनि रोल्पा जिल्लामा भएको थियो जो चाहिँ परिवर्तन गाउँपालिकाले टेन्डर गर्दाखेरि टेन्डरमा जो ठेकेदारले चाहिँ घटेर ल्यायो र त्यो रकमबाट बचेको पैसाले पनि अरू विकास निर्माण गर्न सकियो भन्ने पनि चर्चामा आएको थियो यो खास तथ्य कुरा के हो पहिला के हुन्थ्यो भन्दा ठेक्का सिस्टमको पहिला हार्ड कपी भन्छ अब हार्ड कपी गराउँदा जस्तो इन्टरनेटको ई बिडिङ सिस्टम नहुँदैखेरि पिपिएमआरले ई बिडिङ सिस्टमको विकास नगर्दैखेरि हार्ड कपी गराउँदाखेरि गुन्डागर्दी लाग्नु त्यसपछि अब पुरै रकम लिनु अनि बाहिर फेरि 5% 10% बाँडेर खानु त्यसले चाहिँ एउटा संस्कार बिगारेको थियो ठेक्काप्रतिको मान्छेको बुझाइ चाहिँ यिनीहरू जसरी यो ठग्ने हो खाने हो भन्ने थियो पछि ई बिडिङको सिस्टम आइसकेपछि हामीले चाहिँ अब समपूरक यसो योजनाहरू सशर्त योजनालाई चाहिँ ई बिडिङ मार्फत गर्नुपर्छ ल सकेसम्म चाहिँ गाउँपालिकाको अथवा नेपाल सरकारको पैसा रगत पसिनाले जम्मा गरेको पैसा चाहिँ बचाउनुपर्छ भन्ने हिसाबले चाहिँ पछि ई बिडिङ गर्दाखेरि त्यसरी मिल्न मिल्दैन भनेपछि ठेक्दार मिल्न नमिल्ने सकेपछि त त्यो त घटेरै ल्याउनु हो जसले घटेर लिन्छ त्यसैले काम दिने हो यसरी हामीले धन्नै 20-25 योजना जति गत वर्ष ठेक्का गराएको थियौँ त्यसमा चाहिँ धन्नै हाम्रो 2.5 करोड रुपियाँ चाहिँ बचेको थियौँ यो चाहिँ अब लाग्छ सायद गाउँपालिका स्थानीय तहहरूको यो रोल्पा जिल्लामा सबभन्दा धेरै ठेक्का चाहिँ हामीले नै गरायौँ होला त्यसमा चाहिँ 2.5 करोड जति रकम बचेर चाहिँ त्यसलाई अर्को वर्ष फेरि अन्य योजनामा चाहिँ बाँडेको देखिन्छ यदि त्यही योजनालाई चाहिँ उपभोक्ता समितिबाट गरेको भए त्यति मात्रै काम हुन्थ्यो अझै त्यही पनि घाटा लाग्यो भन्ने हुन्थ्यो त्यो जस्तो 2.5 करोड बच्ने थियो त्यो बच्दैन तपाईँ परिवर्तन गाउँपालिकामा यो लामो समय नै बस्नुभयो हजुर त्यहाँ तपाईँले गरेको एउटा योजनामा अथवा तपाईँको पालिकामा भएको बाटो होला अथवा चाहिँ कुनै निर्माण होला जो चिज चाहिँ यो राम्रो भयो भन्ने
योजनाहरू के छन् अथवा के नामका योजनाहरू अथवा बाटो सडक अथवा पर्यटन सडक के छ त्यसमा थोरै चर्चा गरिदिनुहोस् न। जस्तो थोरै रकमले पनि राम्रो काम गर्न सकिने रहेछ भनेर चाहिँ एउटा चाहिँ मैले त्यही गाउँपालिकाको पुतलाचुरमा जोड्ने चाहिँ एउटा मोटरेबल ब्रिज बनाएको थिएँ जो जसको त कुल लागत चाहिँ 15 लाख समथिङ थियो पछि चाहिँ ठेकदारले घटेर चाहिँ 9 लाखमा लिग्यो भनेपछि 9 लाखमा पनि एउटा चाहिँ मोटरेबल ब्रिज बन्न सक्छ भन्ने चाहिँ एउटा त गतिलो नमुना काम भएको थियो। त्यसै गरी यस्तै इरिबाङमा र चट्टानै चट्टान भएको ठाउँमा पनि ठेकदारले चाहिँ 50 लाखको काम चाहिँ 14 लाखमा लिएर चाहिँ 20-25 हजार घनमिटर चाहिँ रक काट्ने चाहिँ काम गरेको थियो। त्यो सडकको लागि त्यो नमुना भइगयो। एउटा चाहिँ अब रोल्पा जिल्लाकै नमुना होस् भनेर चाहिँ मैले राङ्सीको एउटा नमुना माविमा चाहिँ 18 लाखको चाहिँ ठुलो भवन हल छ रोल्पामा पिल्लर बिनाको बिचमा हलमा चाहिँ पिल्लर नभएर चाहिँ खुल्ला हल चाहिँ रोल्पाको राङ्सीको नमुना माविमा चाहिँ एउटा हल बनाइयो जम्मा 18 लाखको मात्रै थियो। त्यो चाहिँ उपभोक्ताले नै गरेको। यस्ता जस्तो अरू थोरै बाटाहरू त टन्नै छन् खानेपानीहरू छन्। जस्तो एउटा लिफ्टिङ खानेपानी गरी रोल्पाको झन्डै 3100-3200 मिटरको हाइटमा चाहिँ फुलबारी भन्ने ठाउँमा चाहिँ अलि माओवादीको पालामा त्यो चाहिँ युद्धको रूपमा चाहिँ परिचित ठाउँ फुलबारी भन्नेमा लिफ्टिङ खानेपानी झन्डै 550-600 मिटरको हाइटमा चाहिँ पानी लगियो। अनि अहिले सुरु गर्दैछौँ गुरिल्ला ट्र्याक भनेर चाहिँ 15 किलोमिटर चाहिँ माउन्टेन बाइक गुरिल्ला ट्र्याक भनेर चाहिँ मोटरसाइकलहरूको लागि चाहिँ त्यो टेन्डर प्रक्रियामा भएर अब काम सुरु हुँदैछ। यस्ता धेरै अब सीमित कामहरू छन्। केही अब 2 वर्षको समयमा त्यति काम गर्नु पनि ठिकै हो जस्तो लाग्छ मलाई। त 2 वर्षसम्म तपाईँ परिवर्तन गाउँपालिकामा बस्नुभयो, त्यहाँको जनप्रतिनिधि हजुर, त्यहाँको तपाईँको प्राविधिक स्टाफ, त्यसपछि लेखा प्रशासकीय प्रमुख, त्यसमा टिमवर्क कस्तो पाउनुभयो र नेतृत्वले तपाईँलाई कतिको साथ दियो? नेतृत्वले साथ पनि दिए किनकि उनीहरू प्रत्यक्ष रूपमा चाहिँ जनतासँग संलग्न भएको कुराले चाहिँ धेरै कुरा चाहिँ जनतालाई चाहिँ दबाबमा राखेर चाहिँ गर्न सक्दैनन् किनकि उनीहरूको मताधिकार भनेकै जनता भएको कारणले गर्दाखेरि जति प्राविधिक र जति प्रशासन जति लेखाले चाहिँ जति कसेर काम गर्न सक्ने हो त्यति चाहिँ जनप्रतिनिधिले चाहिँ त्यति गर्न सक्दैनन् किनकि उनीहरू प्रत्यक्ष जनतासँग जनताद्वारै चुनिएर आएको कारणले गर्दाखेरि उनीहरूले त्यो गाह्रो हुन्छ। तर चाहिँ कतिको विवादित कुराहरूमा चाहिँ जनप्रतिनिधिले सहयोग गरेको देखिन्छ। समग्र भन्ने भने रोल्पा जिल्लामै अब युवाको हिसाबले हेर्ने भने धेरै राम्रो टिम थियो। धन्यै सबै कर्मचारीहरू 40 भन्दा अन्डरकै हुनुहुन्थ्यो। जस्तो 30-40 वर्षको बिचका हुन्थ्यो, युवा हुनुहुन्थ्यो। अब त्यसमा अझै गराउन सकेको भए धेरै गराउन सकिन्थ्यो, तर चाहिँ युवाको कम्बिनेसन र साथीत्वको हिसाबले चाहिँ धेरै राम्रो टिमै थियो। अर्को जनप्रतिनिधिको हिसाबले भन्यो भने सायद रोल्पा होइन नेपालकै नमुना हो जस्तो सबै चाहिँ नेकपा माओवादीले जितेको ठाउँ भएको कारणले गर्दाखेरि त्यस्तो निर्णय गर्नमा विकास गर्ने साँच्चै विकास गर्ने हो भने भित्रैदेखि विकास गर्ने हो भने चाहिँ विकास गर्न र निर्णय गराउनमा चाहिँ निकै सजिलो ठाउँ पनि हो। परिवर्तन गाउँपालिकामा गइसकेपछि तपाईँले निकै राम्रो काम गरेको चर्चा पनि गर्नुभयो, त्यहाँको जनताले पनि सोध्नु होला, त्यहाँको नेतृत्वले पनि त्यो कुरा चाहिँ महसुस गरेको होला र मान्छेलाई चाहिँ आफू सँगसँगै हुँदाखेरि त्यसको महत्त्व त्यति थाहा हुँदैन, जब आफूबाट छुटेर गइसक्छ त्यसपछि त्यसको महत्त्व चाहिँ मान्छेले बुझ्छ। कति व्यक्तिहरू त्यस्तोमा पनि पर्नु होला। अझै चाहिँ त्यहाँको विकासको निरन्तरतालाई अझै राम्रो गर्नलाई एउटा चाहिँ नीति नियमभित्रै रहेर जनताकै लागि विकास गर्ने योजनालाई चाहिँ कार्यान्वयन गर्नको लागि तपाईँको सुझाव के छ? मैले अघि नै एउटा कुरा त दर्शाइसकेँ, त्यहाँ भनेको वडा सदस्यदेखि कार्यपालिका सदस्य गाउँपालिका अध्यक्षसम्म झन्डै एउटै पार्टीका व्यक्तिहरूले जितेको ठाउँ हो। त्यहाँ एकजुट भएर काम गर्न चाहिँ सजिलो छ। साँच्चै गर्ने भने आफू पार्टीभित्रै मनमुटाव नराखेर गर्ने भने धेरै सजिलो छ। अब नामै परिवर्तन राखिएछ भने अझै परिवर्तन साँच्चै परिवर्तन गराउन सकिन्छ यदि दृढ सङ्कल्प रह्यो र जनप्रतिनिधिमा रह्यो र अब कर्मचारीसँग चाहिँ कम्बिनेसन रहेर गर्ने हो भने धेरै राम्रो ठाउँ पनि थियो। अब सायद त्यो फड्को पाइलामा त थियो, अब धन्यै अन्तिम कार्यकाल भएको हिसाबले अब उहाँहरू पनि सिक्ने अवस्थामा हुनुहुन्थ्यो, 1-2 वर्ष सिक्दै गयो होला। यदि साँच्चै नै अब आउने कोही यो देखेर त्यो भिजनसहित आउन सक्छ भने चाहिँ
अरू गाउँपालिका भन्दा चाहिँ विकासको हिसाबले चाहिँ गर्न धेरै सजिलो ठाउँ हो म त्यो भन्छु। परिवर्तन गाउँपालिकामा तपाईँ चाहिँ इन्जिनियरमा थाहै भइसकेपछि त्यहाँ चाहिँ दुई वर्ष बस्नुभयो, हजुर, त्योभन्दा पहिले तपाईँ कहाँ काम गर्नुभयो? त्योभन्दा पहिला म झन्डै 3.5 वर्ष 4 वर्षै भनौँ म रोल्पा नगरपालिका लिबाङमै त्यस्तै लिबाङ नगरपालिकादेखि रोल्पा नगरपालिका त्यस्तै पहिला लिबाङ नगरपालिका थियो पछि रोल्पा नगरपालिका भयो त्यसको नाम चेन्ज भएर त्यही लिबाङ नगरपालिका हुँदादेखि नै धन्य धन्य 4 वर्ष जति मैले रोल्पा नगरपालिकामा काम गरेँ। रोल्पा नगरपालिकामा काम पनि गर्नुभयो, त्योभन्दा पहिले पनि तपाईँ त रोल्पामै आइसक्नु भएको थियो, हजुर, के विशेषमा तपाईँ रोल्पा आउनुभएको थियो र पछि नगरपालिकामा जोडिनु भयो? अब धन्नै यो 2070 सालतिरको कुरा होला। अब मैले बुटोलमा काम गर्थेँ, एउटा हाइड्रो पावरमा गौतम इनर्जी इन्जिनियरिङ भन्नेमा काम गर्थेँ। अब जुन कलेज पढ्दाखेरि लुम्बिनी इन्जिनियरिङ कलेजमा पढ्दाखेरि मेरो रोल्पा परिवर्तन गाउँपालिकाको कुरेलीको एउटा खगेन्द्र कुमार बुढा मगर भन्ने साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ रोल्पामा एउटा सिटिभिटीमा बाल कल्याण नमुना माभिमा चाहिँ एउटा प्रशिक्षकको पोस्ट खाली छ अरे भन्ने भएपछि तपाईँ आउनुहोस् न भन्ने हिसाबले कुरा गर्नुभयो। मलाई पनि नयाँ ठाउँमा गएर चाहिँ केही गरौँ न सिकौँ देखौँ घुमौँ भन्ने हिसाबले पनि त्यो 70 सालतिर चाहिँ म बाल कल्याण नमुना माभिमा चाहिँ प्रशिक्षकको रूपमा चाहिँ सुरुमा इन्ट्री गरेको थिएँ, पोस्टिङ सुरुमा मेरो त्यहाँ भएको थियो। त्यसरी मैले धन्नै धन्नै लगातार 3.5 वर्ष 3.5 वर्ष जति चाहिँ मैले प्रशिक्षकको भूमिका निभाएको थिएँ। त्यसपछि नगरपालिकामा करारको इन्जिनियर खुलेको अवस्थामा चाहिँ म त्यसरी जोइन भएँ। डबल जागिर हुने भएको कारणले गर्दाखेरि म बाल कल्याण नमुना माविमा चाहिँ पार्ट टाइमको प्रशिक्षकको रूपमा अथवा कोअर्डिनेटर पनि थिएँ, पार्ट टाइम कोअर्डिनेटर अब र साथै प्रशिक्षकको रूपमा पनि कार्यरत गरेँ। पछि नगरपालिका र यता पनि नगरपालिका दिउँसोमा अनि यता बिहानमा चाहिँ कलेज भएको कारणले गर्दा म दुईतिरै गर्थेँ। तपाईँ आइसकेपछि यो जो प्रशिक्षणको कुरा गर्नुभयो इन्जिनियरिङ सेक्टरमा के कतिजना विद्यार्थीहरू चाहिँ यहाँबाट निस्किए, तपाईँको रहँदाखेरिको यसको पढाइको गुणस्तरको बारेमा तपाईँले के भूमिका खेल्नुभयो र ती तपाईँले उत्पादन गरेका भाइ बहिनीहरू अहिले चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ तपाईँले जानकारी राखेसम्म केही बताइदिनुहोस् न। सुरुमा बाल कल्याण नमुना माभिमा प्रशिक्षकको रूपमा काम गर्दाखेरि यसमा 15 महिने सब ओभरसियर भन्ने थियो। अब त्यसपछि 1 वर्ष 15 महिने सब ओभरसियर 2 वर्ष चलिसकेपछि नेपाल सिटिभिटीले चाहिँ माथि केन्द्रबाट चाहिँ 29 महिने एसएलसी फेल भएकोले पनि पढ्न पाउने गरी 29 महिने क्लास गऱ्यो। त्यसपछि त्यो खासै सक्सेस भएन, 29 महिने सक्सेस नहुँदा फेरि पछिबाट घटाएर चाहिँ 29 महिने सब ओभरसियरलाई हटाएर फेरि एसिईमा चाहिँ ई ग्रेड लिएकोले पनि पढ्न पाउने 18 महिने भनेर 18 महिने पनि चलाइयो। पछि अब यो शिक्षालाई चाहिँ रोल्पामा चाहिँ एउटा ओभरसियर पनि छैन, सिटिभिटीबाट एउटा सिभिल ओभरसियर छैन, क्लास छैन भनेर ओभरसियर 2073 सालमा चाहिँ हाम्रै पलमा मै कोअर्डिनेटर हुँदाखेरि मधुसूदन सर प्रिन्सिपल हुनुहुन्थ्यो, महेश नेउपाने चाहिँ हाम्रो अध्यक्ष हुँदाखेरि हाम्रै सबैको पहलमा चाहिँ 3 वर्ष डिप्लोमा कार्यक्रम लिएको 73 सालमा। त्यो डिप्लोमा ल्याइसकेपछि पनि 2 ब्याच चाहिँ पास आउट भइसक्यो, होइन एउटा ब्याचलाई त म आफैले पास आउट गरे हो, अर्को ब्याच पनि पास आउट भइसकेको जानकारी छ मलाई। अनि 18 महिनेतर्फ पनि 3-4 वटा ब्याच चाहिँ पास आउट भइसक्यो, 15 महिने पढेका 2 वटा ब्याचहरू पास आउट भइसक्यो, 29 महिने पढेका पनि 2 वटा ब्याच पास आउट भयो। भनेपछि शिक्षा सुरुमा आउँदाखेरि जुन यो रोल्पा जिल्लामा प्राविधिकहरू सब ओभरसियरहरू औँलामा गनिने हातका औँलामा गनिने यही लिबाङ बजारमै म 70 सालतिर आउँदाखेरि बिरलै एउटा 2टा मात्रै भेटिनेमा अहिले तपाईँ धन्य धन्य बजारमा जानुभयो नि एउटा ग्रुपलाई 20-30 जनाको ग्रुप ल्याउनु भने एउटा प्राविधिक भेटिन्छ, त्यस्तो अवस्था थियो। अहिले चाहिँ यति राम्रो भइसकेछ। अब तपाईँले पास आउट भइसकेपछि के गरेँ भन्नुहुन्छ भने त अब धेरै साथीहरू भनेको त्यहाँ मैले पढाएको साथीहरू भाइ बहिनीहरू पनि 9-10 जना चाहिँ लोकसेवाबाटै सिफारिस भएर चाहिँ जागिर खाएको अवस्था छ। अरू अब त्यो
बाबुआमाको करले मात्रै पढेका त अब त्यसै पनि छन्, बेरोजगार पनि छन्। जसले चाहिँ पढाइलाई चाहिँ प्यासनकै रूपमा लिन्छन् उनीहरूले चाहिँ कोही न कोही जागिर खाएर चाहिँ राम्रै कोही पुनर्निर्माणमा, कोही खानेहानी संस्थानमा, कोही भवन डिभिजनमा, कोही सडक कार्यालयमा, कोही लोकसेवामै सिफारिस भएर चाहिँ जागिर खाएको टन्नै उदाहरण छ। अब यो एक प्रकारले चाहिँ रोल्पा जिल्लामा पहिलो एउटा प्राविधिक शिक्षालय जस्तो हो बाल कल्याणको, यसको सुरुवाती दिनमै तपाईँ आउनुभयो र यसको चाहिँ जग पनि बसाल्नुभयो। हजुर, तपाईँ हुँदाखेरि गुणस्तरीय सिकाइ होस् भन्नको लागि मुख्य त के कुरामा अलिकति तपाईँ जोड दिनुभयो? विशेष गरी हाम्रो प्राविधिक फिल्ड भनेको कारणले गर्दाखेरि हाम्रो 80% चाहिँ प्र्याक्टिकल हुनुपर्छ सर शिक्षामा, अन्त सैद्धान्तिक शिक्षा र व्यावहारिक शिक्षाभन्दा प्र्याक्टिकल नलेज चाहिँ हामीसँग 80% चाहिँ हुनुपर्छ भन्ने हिसाबले चाहिँ अब धेरै खर्च गरेर ल्याबहरू गराउने निर्माण गरिने गरियो। अनि त्यसपछि अब सिकाइलाई चाहिँ अलि परिपक्व व्यावहारिक प्रशिक्षकद्वारा चाहिँ प्रशिक्षण गर्नुपर्छ भनेर जस्तो सिँचाइ डिभिजनका डिभिजन इन्जिनियरलाई सुद्धा लिएर, अथवा अब कम्प्युटरमा चाहिँ एकदम लोकसेवामै पास आउट भएको लिनुपर्छ भनेर जिल्ला प्रशासन कार्यालयमा कम्प्युटरको उसमा अपरेटरमा जागिर खाएका हाम्रो हर्क सरहरूदेखि लिएर अरू लोकसेवा अब अरू लोकसेवाबाटै पास भएका हाम्रो कमल डाँगी हुनुहुन्छ क्या, उहाँहरूदेखि लिएर हामीले चाहिँ बाहिरी मान्छेलाई पनि लिएर इन्भल्भ गराउने काम गऱ्यौँ। साथै अब विभिन्न फिल्ड प्रत्येक वर्ष व्यक्तिले अथवा विद्यार्थीले चाहिँ विभिन्न ठाउँ देख्नुपर्छ, देखेर धेरै कुरा सिकिन्छ भन्ने हिसाबले चाहिँ डिप्लोमाका विद्यार्थीलाई प्रत्येक वर्ष चाहिँ दुई सेमेस्टरमा एकचोटि चाहिँ टुरको व्यवस्था गर्नुपर्छ भनेर टुरको व्यवस्था पनि गरियो, बाहिरी फिल्ड पनि लगियो। अनि लास्टको वर्ष चाहिँ सर्वे क्याम्पिङ गर्नुपर्छ भनेर 4-5 दिनको चाहिँ सर्वे क्याम्पिङ पनि छ, अहिले पनि व्यवस्था छ। यस्ता कामहरू गरियो। अब रोल्पा जिल्ला अब भने जस्तो हिसाबले अब विकसित नभइसकेको अवस्थामा चाहिँ विद्यार्थीलाई दिन सक्ने जति चाहिँ हामीले आफ्नो लाइ पुगेसम्म चाहिँ अब त्यस्तो व्यवस्था चाहिँ गरियो। तपाईँ रोल्पा जिल्लाको यो चाहिँ जो प्राविधिक शिक्षालयको सुरुको बेसिक अवस्थामा आधारभूत कुराहरूमा तपाईँले म्यानेजमेन्टमा पनि लाग्नुभयो र त्यस विद्यालयमा अहिले नपढाए पनि रोल्पा जिल्लामै हुनुहुन्छ, नजिकबाट त्यो यो बाल कल्याणमा पढिरहेका इन्जिनियरिङ सेक्टरमा पढिरहेका भाइ बहिनीहरूलाई तपाईँले नजिकबाट पनि अवलोकन गरिराख्नु भएको छ र बुझिराख्नु भएको छ। अब अहिले हिजोको भन्दा अहिले र कति यसको गुणस्तरमा कति वृद्धि भयो र अहिले पनि विद्यालय अथवा यहाँको व्यवस्थापन पक्ष अथवा चाहिँ विद्यार्थीले यसलाई अझै राम्रो बनाउनको लागि गर्नुपर्ने केही सुझावहरू दिनुहोस् न तपाईँले। अब के भनौँ, अब के अरे यो जब 2069 सालतिर खुलेको विद्यालय अहिले धन्नै धन्नै 10 वर्षमा लागेछ। 10 वर्षमा लाग्दाखेरि जुन स्टाइलले यसको ग्रोथ हुनुपर्ने, वृद्धि हुनुपर्ने हो, त्यो चाहिँ भएको देखिन्न। अब विविध कारण होलान्, यसमा म्यानेजमेन्ट पक्ष पनि थोरै अब चुकेको चाहिँ देखिन्छ, किनकि 10 वर्षमा एउटा नामी कलेज बन्छ होइन, व्यवस्थित गराउन सकिन्छ। यहाँ चाहिँ यो कलेज सुरु हुँदाको क्वालिटी र अहिलेको क्वालिटीमा खासै माथि गुणस्तर देखिएको छैन, अब भन्न विडम्बना भन्नुपर्छ। यो अब सबैले विद्यार्थीले, अभिभावकले, सबैले प्रशिक्षकहरूले महसुस गरेको कुरा पनि हो। एउटा राम्रो प्रशिक्षकलाई टिकाएर राख्न नसक्नु एउटा कुरा रहन्छ, अर्को बाहिरबाट चाहिँ जति प्र्याक्टिकलका कुराहरू लिनुपर्ने हो, किन्नुपर्ने हो, खरिद गर्नुपर्ने हो, त्यो नभएको देखिन्छ। अर्को व्यवस्थापन पक्षले चाहिँ अब अनुभव नभएको भनौँ कि, अरू शिक्षा आर्ट्सहरू चाहिँ सञ्चालन गरे जस्तै प्राविधिक शिक्षा पनि त्यही क्लास लिएर मात्रै नै पुगिजान्छ, अब सामान्य अरू जस्तै चलिरहन्छ भन्ने अब सामान्य बुझाइले हुनसक्छ। यसमा चाहिँ नपुगेको चाहिँ देख्छु मैले। अब जुन 69-70 सालदेखि अहिले जुन 78-79 सालसम्म आउँदा पनि कलेजमा चाहिँ कलेज र विद्यार्थीको सिकाइमा अब त्यहाँको क्वालिटीमा चाहिँ खासै वृद्धि नभए जस्तो मान्छु। बाल कल्याणमा आएर तपाईँले चाहिँ शिक्षाको ज्योति पनि फैलाउनु भयो, भनेपछि एउटा ज्ञान बाँड्ने काम पनि गर्नुभयो, यहीँबाट तपाईँ चाहिँ इन्जिनियरिङ पेसामा चाहिँ स्थायी पदमा पनि नियुक्ति हुनुभयो, एउटा चाहिँ तपाईँलाई एउटा मतलब
यो ठाउँले चाहिँ केही दियो जस्तो पनि हामीलाई लाग्छ। तपाईँको सङ्घर्षले त्यो प्राप्त गर्नुभयो, तर रोल्पा आइसकेपछि त्यो एउटा चाहिँ अवसर पनि मिल्यो। तपाईँले यो बाल कल्याणमा अध्यापन गर्दा गर्दै जो रोल्पा नगरपालिकामा पनि काम गर्नुभयो, त्यहाँको काम गराइको तरिकाहरू कस्तो थियो, अनि तपाईँले रोल्पा नगरपालिका बस्दाखेरि एउटा स्मरणीय कामहरू के गर्नुभयो त्यो विषयमा पनि थोरै भनिदिनुहोस् न। रोल्पा नगरपालिकामा म प्रवेश गर्दाखेरि सुरुमा लिबाङ नगरपालिका थियो, म अलि सुरु सुरुमा फ्रेस भएको कारणले पनि एक वर्षसम्म त्यस्तो अब त्यस्तो हस्तक्षेपकारी भूमिका खेल्न पनि नसकेको हो होइन, अब त्यो सिकाइको आफू सिक्ने क्रममा रहेको कारणले गर्दा पनि त्यो अवस्था रह्यो। पछि पछि जुन अब नगरपालिका बनेपछि स्थानीय तहको जुन ऊ भइगयो अवधारणा आइगयो, त्यसपछि अब मेयर साबुहरू पनि सबै आउनुभयो। अब त्यतिखेरको काम भन्यो भने झन्नै झन्नै अब रोल्पा जिल्लामा अब कसैले नबनाउँदा पनि वडा कार्यालयहरू चाहिँ धन्नै धन्नै रोल्पा जिल्लामा चाहिँ बनाउनु पर्छ भनेर रोल्पामा कहीँ पनि भवन नहुँदाखेरि वडा कार्यालय चाहिँ बनाइयो दुःखद भन्नुपर्छ। जुन मेन भवन बनाउनु पर्ने चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ अब ढिलासुस्ति चाहिँ भएकै हो, तर चाहिँ वडा कार्यालयहरू निर्माण गर्ने चाहिँ भएको हो। जस्तो अर्को चाहिँ अब मेरै कन्सेप्ट भनौँ अथवा त साथीहरूको धेरै सल्लाहले चाहिँ टुँडी खेल एउटा चाहिँ म आउँदाखेरि मान्छेले दिशा गर्ने बस पार गराउने, अब कति साथी अब पत्रकार मित्रहरूले नि अब कुन कार्यक्रममा हो के दिवसमा चाहिँ मैले चाहिँ अब धान रोपेको फोटो देखेको थिएँ होइन, अब त्यो कमेडी हिसाबले चाहिँ अब व्यङ्ग्यात्मक गाई जात्रा जस्तो चाहिँ टुँडी खेलमा धान रोपेको पत्रकार साथीहरूले पनि म देखेकै हो। अब पछि आएर चाहिँ यसलाई चाहिँ यस्तो गराउनु हुन्नै बार्नुपर्छ, बारेर छेकेर चाहिँ गराउनुपर्छ भन्ने कन्सेप्ट लियो। अब त्यसमा धेरै साथीहरूले साथ पनि दिनुभयो, अब मैले यहाँ नाम लिइनँ। त्यो हिसाबले चाहिँ एउटा चाहिँ पार्क जस्तो मल्टी पर्पजको लागि चाहिँ खेलकुद पनि भओस् एउटा चाहिँ हरियाली जस्तो पनि देखियोस् भनेर अब टुँडी खेलमा सायद मैले एकचोटि सुरुमा भनेको थिएँ, टुँडी खेलमा मैले चरा बसेको देखेको थिइनँ, पछि एक वर्षपछि त्यो दुबो रहेपछि चराहरू खेलेको चाहिँ एउटा महसुस गरियो। एउटा चाहिँ टुँडी खेल वरिपरिको घरहरू हावा लाग्दा धुलै धुलो हुने यतादेखि लिएर अब एउटा अहिले पछिल्लो समयमा चाहिँ अब नगरपालिकाकै अब मुख्य काम भनेरै मानिन्छ। त मुख्य काम नभए पनि सानो काम भए नमुने यज्ञ काम चाहिँ अब टुँडी खेलमा चाहिँ ग्रिन पार्कको रूपमा चाहिँ अवधारण ल्याइयो, एउटा काम त्यो गरियो। एउटा चाहिँ माथि सातो बाटोमा चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ त्यस्तिरकै कन्सेप्ट थियो। अब जङ्गल वनसँग मिलेर चाहिँ एउटा समन्वयमा एउटा भ्यू टावर जस्तो गराउनुपर्छ, एउटा पिकनिक स्पोट जस्तो गराउनुपर्छ, रक गार्डन भनेर कन्सेप्ट पनि त्यतिखेरै लिएको। अब यस्ता यता काम भयो, अरू त्यस्तो अब एउटा माडीचौरलाई चाहिँ रङ्गशाला हुन गरा बर्खामा पनि बर्खाको पानी पनि पुस माघसम्म नसुक्ने जस्तो पोखरी बन्थ्यो, वरिपरि नाली गराएर चाहिँ यसलाई चाहिँ ट्रेन आउट गर्नुपर्छ भन्ने कन्सेप्ट पनि मैले लिएर चाहिँ माडीचौर अहिले हेर्नुभयो भने चाहिँ बाह्रै महिना खेल्ने फुटबल खेल्न मिल्ने चाहिँ ठाउँ चाहिँ गराएको, यति यति काम चाहिँ धन्यै धन्यै गराइयो। रोल्पा नगरपालिका रोल्पा जिल्लाको सदरमुकाम पनि हो, हजुर। रोल्पा नगरपालिकामा पनि अब केही काम त भए, हजुर। यसमा चाहिँ प्राविधिक रूपबाट हेर्दाखेरि अझै नगरले चाहिँ ध्यान दिनुपर्ने कुराहरू के हुनसक्छ? नगरले ध्यान दिनुपर्ने जस्तो मेरो विचारमा चाहिँ रोल्पा नगरपालिका भनेको जिल्लाकै एउटा रोजाइको जाहिर गर्ने ठाउँ हुनुपर्नेमा अझै पनि साथीहरूको कर्मचारी र जनप्रतिनिधिको कोअर्डिनेसन नमिल्नु, कर्मचारी बिच पनि अब मनमुटाव जस्तो भावना लिएर बस्नु, बाहिर राम्रो देखिए पनि भित्री आन्तरिकमा नमिल्नु, प्राविधिकहरू पनि एकजुट नहुनु, प्राविधिक शाखा र अन्य शाखाको बिचमा कोअर्डिनेसन नहुनुले गर्दा चाहिँ अब नगरपालिकाबाटै पनि केही साथीहरू चाहिँ अब धेरै साथीहरू चाहिँ स्वर हुनुभयो अरे, कोही स्वर हुन चाहनुहुन्छ अरे भन्ने जस्तो पनि देखियो। यो के भन्दा अब नगरपालिका एक त अरू गाउँपालिकाले पनि सिको गर्ने खाले उदाहरणीय हुनुपर्नेमा चाहिँ त्यो चाहिँ देखिएन, अब त्यसमा सबैको कमजोर छ। अर्को कुरा चाहिँ प्राविधिक, म प्राविधिक भएको हिसाबले पनि प्राविधिक साथीहरूले पनि अझै खुलेर चाहिँ काम गराउन सक्नुपर्ने हो। अब मैले परिवर्तन गाउँपालिकाको उदाहरण दिएँ, अब ई बिडिङ सिस्टमलाई धेरै काम चाहिँ अब क्वान्टिटी र क्वालिटी रूपमा पुरा गरियो, अब यहाँ नगरपालिकामा चाहिँ के अरे त्यो भने अनुसार चाहिँ क्वान्टिटी पुरा गरेनन्, अब के अरे
उपभोक्ता जतिले जति पनि क्वान्टिटी पुगेन भनेर फेरि मेयर साहबले चाहिँ फेरि उपभोक्तै समितिबाट गराउनु पर्छ भनेर पनि लाग्नु भयो अरे भन्नुको हिसाबले यो ट्रायल एन्ड इरर जस्तो कहिले कोबाट गर्ने कहिले कोबाट गर्ने भन्दा उपभोक्ताबाट पनि त्यस्तै समस्या देखिएको अब टेन्डर सिस्टमबाट पनि त्यस्तै समस्या देखिएको कारणले गर्दाखेरि यसमा चाहिँ प्राविधिक साथीहरूले चाहिँ अलि चनाखो भएर चाहिँ काम गराउँदाखेरि रोल्पा नगरपालिका पनि सुगमको हिसाबले पनि यहाँबाट प्रत्येक ओडामा गएर एक दिनमा फर्किने जस्तो वातावरण भएको ठाउँमा पनि अब भने जस्तो चाहिँ नहुनु चाहिँ अलिकति चाहिँ चनाखो भएर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँ रोल्पा बसेको करिब एक दशकको कुरा र अनुभव पनि तपाईँसँग छ, अहिले चाहिँ अब तपाईँ सरुवा भएर जाँदै हुनुहुन्छ, परिवर्तन गाउँपालिकाले तपाईँको भव्य विदाई पनि गर्यो, फुलमाला अबिर लगाएको हामीले चाहिँ त्यो पोस्टहरू पनि देख्यौँ, प्रमाणपत्र पनि प्राप्त गर्नुभएको छ। तपाईँ जिउस रोल्पाको एउटा चिनो पनि लिएर जाँदै हुनुहुन्छ। तपाईँले यो दुई ठाउँमा काम गर्नुभयो, जो बाल कल्याणमा, जो बाल कल्याणको सुरुवाती दिनमै तपाईँको योगदान चाहिँ महत्त्वपूर्ण नै रह्यो। रोल्पा नगरपालिकामा करारमै भए पनि यो चाहिँ इन्जिनियरको हिसाबमा तपाईँले चाहिँ धेरै योगदान दिनुभएको छ। अब तपाईँको विदाईको कुरा गर्दाखेरि एउटा कार्यालयबाट विदाई हुँदाखेरि प्राय कार्यालयहरूले विदाई नै गर्छन्, यो बिचको तिनवटा ठाउँमा, रोल्पा जिल्लाका तिनवटा ठाउँमा तपाईँले काम गर्नुभयो, तपाईँको आगमन कस्तो रह्यो र विदाई कस्तो रह्यो? भन्नुपर्दाखेरि म खास रोल्पामा आएको इन्जिनियरिङ पेसामा शिक्षक प्रशिक्षकको रूपमा आएको, धेरै भावना जोड्ने चाहिँ कुरा गर्ने, सबैभन्दा धेरै भावना चाहिँ बाल कल्याण नमुना मामीसँगै रह्यो, किनकि साढे सात वर्ष जति प्रशिक्षक कोअर्डिनेटर हुँदाहुँदै धन्य मेन पोस्टमा चाहिँ एउटा सम्हालेर बसियो प्राविधिक सेक्टर। भावनाको हिसाबले धेरै विद्यार्थी भन्ने धन्य जिल्लाको प्रत्येक ठाउँ जाँदा पनि एउटा कोही न कोही मेरो विद्यार्थी भेटिन्छ, त्यो गर्वको कुरा हो। मेरै परिवर्तन गाउँपालिकामा पनि मैले पढाएको विद्यार्थी ओभरसियरमा चाहिँ जागिर गर्छ भनेपछि त्यतिसम्मको प्रोडक्ट गरियो। मेरो भावनाको हिसाबले चाहिँ इन्ट्री बाल कल्याणमा ठिकै भइगयो। अब विदाई चाहिँ अब खै त अब के भनौँ, अब साथीहरूले अब नगरेको हो कि अब खै अब योगदान बुझ्नु भएन कि अब मैले भने जस्तो गर्दिन सकिनँ कि अब त्यस्तो विदाईको त्यस्तो काम चाहिँ भएन सायद। अब ठिकै छ, जे भए पनि सम्झना छ, मुटुभरि माया छ, विद्यार्थीहरू भनेको अब उनीहरू जुनीसम्म पनि सम्झिने एउटा चाहिँ गुण लगाइएछ, उनीहरूसँगको समीप्यता धेरै जोडिएछ। अब नगरपालिकामा धेरै राम्ररी बिताइयो, जे होस् भए करारै भए पनि करारको महसुस हुन सकेन, अब थाई जस्तै भरेर मेन भूकै भूमिका गाइयो। विदाई पनि जस्तो निमबहादुर केसी, कमान सिंह थापा अनि सावित्रा पुन थापा हुँदै अब धेरै सहयोग भयो। राष्ट्रमा सावित्रा पुन थापाले पनि धेरै सहयोग गर्नुभयो, जुन महिला जुन उपसचिव हुनुहुन्थ्यो उहाँले पनि लोकसेवामा पढ्नुपर्छ भनेर धेरै हामीलाई विदा दिनेदेखि लिएर धेरै हौसला दिने चाहिँ काम चाहिँ गर्नुभयो। नगरपालिकाको विदाई पनि भव्य नै भएको जस्तो सबैको आँखा रसाउने गरी, अब परिवर्तन गाउँपालिकाको त भन्नुहुन्छ भन्दा ठुलै विदाई भएको। अब समग्र आज यही तपाईँको अन्तर्वार्ता पनि विदाई विदाई जस्तै जस्तै हो, जे होस् सबैको समग्र रूपमा चाहिँ कसैले राम्ररी गरे पनि कसैले नराम्ररी गरे पनि मनमा चाहिँ माया जे होस् 9-10 वर्षको मैले भन्ने पनि गरेको छु। यदि खेलाडी नै हो भने जीवनको उत्कृष्ट समय चाहिँ मैले रोल्पामै बिताओ, 23-33 वर्ष भनेको चाहिँ एकदम फर्ममा हुने, एकदम शक्ति हुने, एकदम दिमागले काम गर्ने, जोस हुने, जाँगर हुने उमेर चाहिँ रोल्पामै व्यतीत गरेको। सायद योगदानको हिसाबले कति दिएर दिइनँ त त्यो थाहा भएन, तर समयको हिसाबले चाहिँ मैले ठुलै दिए हो, रोल्पाले पनि मलाई धेरै दिए हो। अब आउँदाखेरि कोही चिनेको थिएन, जाँदाखेरि अलि मैले तपाईँहरूसँग छु, धेरै छ, सबैको माया छ, ममता छ, यो चाहिँ धेरै कमाइ पनि रोल्पाबाटै गरेको हो मैले। तपाईँ रोल्पाको एउटा माया लिएर जाँदै हुनुहुन्छ र फेरि नेपाल सरकारको जागिरमा पनि हुनुहुन्छ, फेरि सरुवा बढुवा, यो त स्वाभाविक प्रक्रिया पनि हो, त्यो हिसाबले फेरि घुमेर तपाईँ रोल्पा पनि आउनु सक्नुहोला र अहिले रोल्पा जिल्लामै बस्दाखेरि र प्राविधिकहरूको पनि आफ्नो आफ्नो दुःखहरू पनि होला, व्यथा पनि होला, कतिपय कुराहरूमा उहाँहरूको पनि हन्डर होला, तर रोल्पा जिल्लाका कतिपय पालिकाहरूमा इन्जिनियर साहब हुनुहुन्छ तर ओभरसियरलाई चाहिँ प्रमुख बनाएर राखिएको पनि छ,
प्रशासकीय मतलब अधिकृत लेभलको व्यक्ति हुनुहुन्छ तर जुनियरलाई चाहिँ फेरि अर्को त्यो भन्दा माथिल्लो जिम्मा पनि दिएको हुन्छ जस्तै अधिकृतको हिसाबमा पनि धेरै ठाउँहरूमा त्यस्तो भएको देखिन्छ यसलाई कसरी तपाईँले मूल्याङ्कन गर्नुहुन्छ अब भन्ने जाने बेलामा साँचो बोल्नै पर्छ जुन कर्मचारीलाई जुन अहिले चाहिँ भगवान्ले आँखा त सामान्य जे छ द्रष्टा भावको लागि दियो पछि चाहिँ कर्मचारीलाई कसरी हेर्न थाल्यो भन्दाखेरि यो संहिता भइसकेपछि पार्टीगत हिसाबले हेर्न थाल्यो मेन कुरा पार्टीगत हिसाबले हेर्न थाल्यो अब सरुवा नभएर नआउँदै त ऊ कुन पार्टीको प्राविधिक कुन पार्टीको लेखा कुन पार्टीको योजनाको कुन पार्टीको होइन अब त्यस हिसाबले जति राम्रो भए पनि पार्टीगत हिसाबको नआँखाले हेर्ने हो अर्को कुरा चाहिँ क्वालिटीको मूल्याङ्कन भन्दा पनि चाप्लुसीले अलि मान्यता दिएकै हो अब यहाँ पनि होइन नेपालभरि नै त्यो सिस्टम पहिल्यैदेखि पनि थियो यो जुन संहिता आएपछि जुन यो मेटिनु पर्ने थियो जसले धेरै चाप्लुसी गर्छ बयान गर्छ मिठो पार्छ उसलाई चाहिँ अलि नजिक काखा चेप्ने अलि जो खरो छ जे हो त्यहीँ बोल्छ अलि उसलाई चाहिँ खासै चाप्लुसी गर्न आउँदैन मिठो गर्दैन आउन्न उसलाई चाहिँ पाखा चेप्ने चलन थियो अनि अर्को कुरा चाहिँ अब सिनियर हुँदाहुँदै पनि जुनियरलाई जुनियरलाई माथिल्लो पोस्टमा राखिदिएर अथवा करारकोलाई माथिल्लो पोस्टमा राखिदिएर जुन सालको खेती भइरहेको छ यो चाहिँ अब दुःखद नै हो भनेको फुल खेलाडीलाई खेल्न सक्ने खेलाडीलाई पनि खुट्टा बाँधिदिए जस्तो हो यसले के गर्छ भन्दा कर्मचारीमा एउटा नैराश्यता चाहिँ जगाउँछ किनकि आफूले आफ्नो क्यापेसिटी अनुसारको चाहिँ काम गर्न सकेन वा पाएन भने पनि आफ्नो आत्मसम्मान भएन भने चाहिँ मान्छेलाई चाहिँ ठुलो मनमा चाहिँ आत्मगलानी हुने गर्दछ त्यसैले गर्दा चाहिँ यो चाहिँ स्थानीय तहहरूले चाहिँ एउटा अध्यक्ष मेयरहरूदेखि लिएर यो लेभलको मान्छेले चाहिँ कुन कुनको कसको कुन कर्मचारीको कस्तो खालको खुबी हो त्यो चाहिँ चिनेर चाहिँ लागू गर्दा चाहिँ राम्रै होला जस्तो लाग्छ सँग धेरै विषयमा छलफल पनि भयो हजुर तपाईँ अहिले रोल्पामा कार्यरत हुनुहुन्थ्यो भोलिको दिनदेखि तपाईँ रोल्पा छोड्दै हुनुहुन्छ हजुर तपाईँ गुल्मीको मान्छे हजुर एउटा विद्युत व्यक्ति हजुर तपाईँले देशका विभिन्न ठाउँहरू घुम्नु पनि भएको छ हजुर देख्नु पनि भएको छ नभए अध्ययन गर्नु भएको छ हजुर विकासको नेपालको विकासको एउटा चाहिँ स्तरलाई हेऱ्यो भने कोही ठाउँमा धेरै विकास भएको पनि छ कोही ठाउँमा विकासै नभएको पनि छ गुल्मीबाट रोल्पालाई चाहिँ तुलना गर्दाखेरि अथवा यही रोल्पालाई चाहिँ फेरि काठमाडौँ अथवा सहरसँग तुलना गर्दाखेरि विकासको आधारहरू भनौँ अथवा विकासलाई चाहिँ हामीले भन्दाखेरि भौतिक मात्रै नभएर शिक्षा स्वास्थ्य रोजगारी लगायतका मानवीय विकाससँग पनि जोडिएर आउँछ यी सबै चिजलाई चाहिँ उठाउनको लागि यहाँको नेतृत्वले अथवा यो शैक्षिक संस्थाहरूले अथवा चाहिँ यहाँका कार्यालयहरूले यसको चाहिँ विद्युत व्यक्तिहरूले योमा भूमिका के खेल्यो भने रोल्पा चाहिँ उठ्न सक्छ त्यो विषयमा थोरै बोलिदिनुहोस् त्यसको साथसाथै तपाईँ अब सरुवा भएर जाँदै हुनुहुन्छ तपाईँ लगायत धेरैजना व्यक्तिहरूको चाहिँ हामीले लिस्ट सुन्यौँ यो दुःखद कुरा हो रोल्पाले ती अनुभवी व्यक्तिहरूलाई चाहिँ यहाँ अड्डाएर राख्न सकेन रोल्पा अड्डिन नचाहनुको कारण चाहिँ के हुनसक्छ यो पनि एउटा खोजीको विषय हो यहाँसम्म कि रोल्पामै घर छ रोल्पामै ऊ चाहिँ हिजोदेखि पढेको हो र पनि उसले चाहिँ रोल्पामा बस्न चाहँदैन यो रोल्पाको चाहिँ के हो परिस्थिति यसलाई चाहिँ मिलाउनलाई खासमा चाहिँ रोल्पा जिल्लालाई चाहिँ नेतृत्व गर्ने नेतृत्वहरूलाई तपाईँको सुझाव के छ अब मैले भन्नुपर्दा म गुल्मी जस्तो निमावि तहसम्म गुल्मी पढेँ अनि स्याङ्जा पनि पढेँ मावि तह अब पाल्पा प्लस टू लेभल पढेँ रूपन्देहीमा ब्याचलर लेभल पढेँ जागिर रूपन्देही पनि खाएँ अलिक रोल्पा पनि खाएँ सुरुमा म आउँदाखेरिको रोल्पा त अलि बेग्ला नै थियो अब अहिले त अब मैले काम गर्ने परिवर्तन गाउँपालिकासम्म बाटो पनि जान्थेन त्यहाँसम्म त बाटो जाने त भइगयो तर बाटो मात्रै गइगयो नेताहरूसँग चाहिँ एउटा डिटर्मिनेसन चाहिँ भएन मैले देखेको रोल्पा तपाईँले देख्नुभयो भने शहीद मार्ग यो जस्तो लिमाङ हुँदै घरतीगाउँ जाने बाटो लिबाङ माडीचर हुँदै दारबोड जाने बाटो यिनीहरूले चाहिँ अलि गौरवका योजनालाई चाहिँ नेताले चाहिँ प्राथमिकता राखेर पहिलो गर्नुपर्ने पाठ थियो
किनकि यसले गर्दा पनि मान्छेलाई सबैभन्दा पहिले चाहिने भनेको अहिले यातायातै देखिएछ। यातायातको सुविधामा गाडीहरूको क्षति, दुर्घटना, मान्छेलाई एक ठाउँमा अर्को ठाउँमा जाँदाखेरि अल्छी लाग्ने समस्या भनेको के भन्दा यसमा नेताकै ढिलासुस्ती हो, मिलिमतो पनि हो, होइन? यो एउटा प्राविधिक पाटो हो। अर्को शिक्षाको पाटो हेर्दाखेरि 10 वर्षसम्म जनयुद्धको नाममा चाहिँ रोल्पालीले भनेसम्मको शिक्षा चाहिँ नपाएकै हो, होइन? अब जुन पढ्न लेख्न उमेरको व्यक्तिले चाहिँ बन्दुक बोकेपछि चाहिँ लोकसेवामा चाहिँ कसरी नाम निकाल्न सक्छु भनेर चाहिँ लोकसेवाकोमा लिस्टमा नाम खोज्नु चाहिँ त्यो चाहिँ दुर्भाग्य हुन्छ। अब त्यसको त्यो बेलामा चाहिँ अरू जिल्लाका विद्यार्थीहरूले पढेर माथिल्लो पोस्टमा गए भने त्यो 10 वर्षको समय चाहिँ रोल्पाको रूपमा चाहिँ भोइडको रूपमै रह्यो, ग्यापमै रह्यो। त्यसलाई फुलफिल गर्नलाई चाहिँ अहिले चाहिँ शिक्षालाई चाहिँ विशेष किसिमको जोड दिनुपर्दछ। मेरो मान्यता अनुसार प्राविधिक जस्तो अब यहाँ बामरुकमा सिटिबिटी स्कुल छ, अब त्यहाँ फेरि कहिले निल हुन्छन् विद्यार्थी, फेल हुन्छन्, जिरो हुन्छ, शून्य हुन्छ भन्ने सुनिन्छ। त्यही पनि विद्यार्थी अनुसारको कोटा अनुसारको विद्यार्थी पुग्दैनन् भनिन्छ। अब माडीचौरमा जुन कृषि क्याम्पस छ त्यहाँ पनि रोल्पाली विद्यार्थी नै छैनन् भनिन्छ। भनेको शिक्षाप्रतिको चाहिँ जागरण चाहिँ नभएकै हो। अब अर्को कुरा रहन्छ, अब बाल कल्याण नमुना माविमा हामीले प्राविधिक शिक्षा पढाउँदाखेरि जुन सुरुवाती थियो अहिले पनि त्यही लेभलमै छ भनिन्छ। यसको कारण के हो भन्दाखेरि शिक्षाप्रतिको मान्छेको हेर्ने दृष्टिकोण चाहिँ अझै पनि भएन। अब त्यसलाई अपग्रेड गर्नुपर्ने थियो, अझै पनि सकिएन। यसमा चाहिँ कसको जिम्मेवारी हो त्यो चाहिँ वहन गर्नु पऱ्यो। यहाँबाट पास भएको पनि ओभरसियरै हो, काठमाडौँको त्यो थापाथली क्याम्पस पुलचोकबाट पढ्ने पनि ओभरसियरै हो, किनकि लोकसेवा भिन्ने त यहाँको पनि उयो एकै ठाउँ हो, काठमाडौँको पनि एकै ठाउँ हो, बुटोलको पनि एकै ठाउँ हो। भनेपछि हामीले काठमाडौँको पोडक, पोखराको पोडक, बुटोलको पोडकसँग चाहिँ भिन्नै कसरी गराउन सक्छौँ त? जलजला क्याम्पसको ब्याचलर लेभलले काठमाडौँको त्रिचन्द्र क्याम्पससँग भिन्न सक्छ कि सक्दैन? यहाँको 10 पास गरेकोले बुटोलको हराइजनको 10 पाससँग भेट्छ कि भेट्दैन भन्ने कुरा चाहिँ मनन गर्नुपर्छ। किनकि स्कुलमा 4:10 बजेदेखि 4 बजेसम्म राखेर पिटेर अब के अरे नोट मात्रै बनाइदिएर भएन। अब चाहिँ शिक्षाको नमुना गराउने भने कोही कुरामा शिक्षा रोल्पालाई र जिल्लामा शिक्षाको रूपमा नमुना गराउने भने सर्वप्रथम शिक्षक नमुना हुनु पऱ्यो, अभिभावक नमुना हुनु पऱ्यो, त्यसपछि विद्यालय नमुना हुनु पऱ्यो, अनि नमुनाबाट बनेको प्रोडक्ट त अटोमेटिक नमुना हुन्छ नि। हामीले विद्यार्थी नमुना बनाउनु खोज्छौँ, शिक्षक नमुना छैन, विद्यालय नमुना छैन, यहाँको समाज नमुना छैन, राजनीतिक दल राजनीतिक कर्मीहरू नमुना छैनन् भने त्यो पोडक मेसिन एउटा पोडक चाहिँ हामीले नमुना खोजिरह्यौँ। आइफोन बनाउने पोडक चाहिँ आइफोन बनाउने कम्पनीबाट पोडक हुन्छ, स्यामसङमा चाहिँ आइफोन पोडक हुँदैन भन्ने खाले चाहिँ हामीले चाहिँ बुझ्नु पऱ्यो। अर्को कुरा चाहिँ जागिर खाने केसमा चाहिँ यहाँ के देखिएछ भन्दाखेरि हाम्रो गुल्मीको र यहाँको मैले तुलना गरेँ भने पनि यहाँ चाहिँ नेताकै भरमा चाहिँ जागिर खाने हो, पढेर खाने होइन, प्रतिस्पर्धा गरेर खाने होइन, बरु जागिरको आस नेताको चाप्लुसी गर्ने हो, पछि पछि हिँड्ने हो, बरु लाग्ने हो सङ्घ संस्थामा एनजिओ आइएनजिओमा खाने हो भन्ने छ। जुन पढेरै यहीँ हाकिम हुनुपर्छ गर्नुपर्छ भन्ने चाहिँ मानिसको सङ्ख्या धेरै न्यून भइगयो। अब कति साथीहरू त हुनुपर्छ तर चाहिँ लोकसेवाप्रतिको जुन आकर्षण छैन, सदरमुकाममा यो लिबाङ सदरमुकाममा सुद्धा चहलपहल देखिँदैन। भनेपछि चाहिँ अझै पनि विद्यार्थीहरू यसपछि किन भन्दा हामी सक्दैनौँ, हामी रेल्पा चाहिँ पिछडिएका हौँ भन्ने एउटा मानसिकता छ, त्यसबाट चाहिँ मोटिभेट गरेर चाहिँ माथि उठाउनु चाहिँ आवश्यक देखिन्छ। अब स्वास्थ्यको कुरा छ, स्वास्थ्यको कुरा भन्ने हो भने अब त्यही रेउगा हस्पिटल हो, त्यहाँ भनेसम्म अब कसैले चाहिँ पहुँच नपुग्दाखेरि चाहिँ अब कसैले वास्ता नगर्दाखेरि चाहिँ अलिअलि बाहेक भनेको कसै नेताको आँखा पुग्दैन। किनकि अब भवन हाम्रो कन्सेप्ट चाहिँ के भन्दा नेताहरूले सुधार्नु पर्ने चाहिँ बाटो र भवन बनाउनु मात्रै चाहिँ हामी सफल हो भन्ने कुरालाई, जब मानवीय विकास र सामाजिक विकास हुँदैन भनेको भौतिक विकास चाहिँ यो चाहिँ खेरै हो जस्तो लाग्छ। अर्को पूर्वाधारको कुरामा गर्दाखेरि ठुल्ठुला योजनामा चाहिँ नेताहरू चाहिँ लागि पर्ने आफ्नै आसेपासेलाई ठेक्का दिनुपर्ने होइन, अब त्यसैबाट चाहिँ कमिसन लिनुपर्ने जस्तो बाहिर कुरा सुनिन्छ। यसबाट चाहिँ साँच्चै विकास गर्ने भने योभन्दा दुर्गम त रुकुम पनि हो,
तर रुकुममा धेरै विकास भएको देखिन्छ रोल्पामा भन्दा किन भयो भनेको त्यहाँ प्रतिबद्ध छन् नेताहरू चाहिँ प्रतिबद्ध छन् ठेकेदारलाई कठादार घरमा लिन सक्छन् अब भनेपछि सबैलाई सजग बनाउन सक्छन् भनेपछि पूर्वाधारको विकास त्यो हुन्छ अर्को अर्को अन्तिम के भन्नु भन्नु छ भने अब जुन बाल विवाहदेखि लिएर मदिरा आत्महत्यादेखि लिएर सबै कुराको जड भनेको एउटा चाहिँ चेतनाको होइन त्यो चेतना चाहिँ नेतासँग हुनुपर्छ पहिला कुरा राजनीतिक दलसँग हुनुपर्छ तिनीहरूले समाजमा सामान्य मान्छेले भन्नु र ठुलो मान्छेले एउटा यो गाउँपालिकाको प्रमुखदेखि लिएर जिल्लाका प्रमुखले भन्नुमा धेरै फरक पर्छ यसमा आफ्ना मान्छेलाई सुद्धा चाहिँ कठघारामा ल्याउनु ल्याउने हिसाबले गरियो भने चाहिँ समग्र शिक्षा स्वास्थ्य पूर्वाधार सामाजिक कुरामा चाहिँ त्यस रोल्पालाई चाहिँ अबको अबको केही वर्षमा पाँच सात वर्षभित्रमा आसपासका रुकुम रोल्पा रुकुम दाङ प्युठानसम्म चाहिँ बराबर रूपमा चाहिँ लान सकिन्छ जस्तो लाग्छ तपाईँसँग लामै कुरा गऱ्यौँ हजुर अन्तमा मेरो एउटै क्वेसन छ तपाईँलाई हजुर तपाईँ अलिकति ऊर्जाशील युवा पनि हो हजुर अलि तपाईँमा सृजनशीलता पनि छ हजुर र के गर्नुपर्छ भन्ने भाव छ हजुर त्यो चिन्तनसँग रोल्पाका केही युवासँग तपाईँको चिन्तन मिल्यो त्यसैले सहकार्यमा पनि गयो हजुर त्यो अभियानलाई सँगसँगै जानलाई एउटा चाहिँ संस्था अनौपचारिक रूपमा पनि हामीले बनायौँ हजुर जसलाई हामी सत्प्रयास समूह भन्छौँ त्यसमा रोल्पाका रोल्पामा अभियान चलाउने जति पनि व्यक्तिहरू हुनुहुन्छ देश विदेशका व्यक्तिहरूले सहयोग गर्नुभएको छ र त्यो अभियानमा सामेल पनि हुनुहुन्छ त्यो अभियानले तपाईँ सँगसँगै जाँदाखेरि के कस्तो काम गर्यो र अब के कस्तो काम गर्यो जस्तो भन्ने सुझाव तपाईँसँग छ अब जस्तो हामीले सत्प्रयास समूहमा बस्दाखेरि तपाईँहरू हामी सबै मिलेर पत्रकार साथीहरू कर्मचारीहरू साथीहरू मिलेर जुन गऱ्यौँ नि अब त्यो आफैमै उदा उदाहरणीय काम हो अब कुरा रहन्छ अब आर्थिकको आर्थिक कुरा चाहिँ अब सानोतिनो चाहिँ हामीले आफैले पनि जुगाड गरेर गर्न सक्छौँ मलाई त के लाग्छ भन्दा अब हामीले चेतनाको लेभललाई मात्रै माथि दिने ध्यान दिने हो जस्तो विद्यार्थीलाई स्वेटर बाँड्ने काम गरियो एउटा कुनै गरिबको घर पनि गराइयो होइन कोही ठाउँ अब सेनिटरी प्याडहरू देखेर औषधि पनि वितरण गरियो त्यो भनेपछि जुन सरकारले गर्नुपर्ने त्यो सरकारले नै गर्नुपर्छ साना हुनुले करोड भनेको विभिन्न ठाउँमा चाहिँ आँखा लाउन हुने अनि चाहिँ कुनै चाहिँ के अरे परोपकारी संस्थाले चाहिँ गरिदियोस् भनेर चाहिँ हुँदैन अबको काम भनेको चाहिँ निस्वार्थ रूपमा कुनै दलको स्वार्थमा नलागेर सत्प्रयास समूहले चाहिँ के गर्नुपर्छ भन्दा झगझगाउने काम बढी गर्नुपर्छ हामी आफै ठुलो 15 करोडका भवन गराइदिन सक्दैनौँ हामी आफैले 10-15 किलोमिटरको बाटो खनिदिन सक्दैनौँ विद्यालय बनाइदिन सक्दैनौँ भनेपछि हामीले के गर्न सक्छौँ भन्दा बनाऊ भन्न सक्छौँ बनाएको ठाउँमा चाहिँ होसियारी गर्न सक्छौँ भनेको यदि सरकारले गर्न सक्दैन भने त्यो छुट्टै कुरा रहन्छ यदि त्यो काम चाहिँ अब गरिबबाटै कर उठाएर चाहिँ गरिबलाई नै सेवा गर्ने हो भने चाहिँ सरकारले नै गर्नुपर्छ तर अब हाम्रो बुद्धिजीवीहरूको काम के रहन्छ भन्दा यो ठाउँ चाहिँ यो ठाउँमा चाहिँ यो गर्नुपर्छ है भनेर सिकाउने काम चाहिँ गर्नुपर्छ मेरो विचारमा अब म जहाँ भए पनि जस्तो भए पनि यो सङ्घ संस्थासँग यो समूहसँग त आबद्ध रहिरहनेछु त्यो त मेरो प्रत्यक्ष यहाँ संलग्न त नभए पनि अब हुन पनि सक्ला बिचबिचमा त्यो त मेरो साथ सहयोग त सधैँ भरिरहन्छ तर हामीले गऱ्यौँ भनेको बौद्धिक लेभलमा पनि चेतनको लेभलमा मात्रै बढी फोकस दिनुपर्छ अरू त्यसबाट चाहिँ यदि कोही दाताहरू छन् र दिन चाहन्छन् मैले यस्तो गर्न चाहन्छन् भन्ने त्यसलाई चाहिँ समन्वयकारी चाहिँ भूमिका निभाइदिनुपर्छ जस्तो मानवीय सेवामा लाग्ने व्यक्तिहरू मानव धर्मको कुरा पनि हुन्छ हजुर कति चाहिँ धर्म केलाई मान्ने भन्ने कुरा पनि हुन्छ मानवीय सेवा नै धर्म हो भन्ने कुरा पनि हुन्छ तपाईँ अलि आध्यात्मिक चिन्तनमा पनि अलि लिन हुनुहुन्छ योग ध्यानमा पनि तपाईँ शरीर बन्नुहुन्छ खासमा चाहिँ आध्यात्मिक चिन्तनमा लाग्नुको खास रहस्य के हो तपाईँको अब आध्यात्मिक त तपाईँ पनि आध्यात्मिक हो म नि आध्यात्मिकै हो होइन पृथ्वीको बनावटदेखि लिएर यो संसारको ब्रह्माण्डको बनावटदेखि लिएर केही न केही शक्तिले चाहिँ हामीलाई काम गरिरहेछ सबै कुरा हामीले बाहिर देखेको मात्रै छैन नदेखेका फिलिङ गर्न नसकेका चिज पनि धेरै छन् होइन अब हाम्रो शिक्षा के गयो भन्दाखेरि
डिग्री लेवल पढेको शिक्षाले कस्तो विद्यार्थी जन्मिन्छ भन्दाखेरि आफूलाई चाहिने बाहेक सबै ज्ञान प्राप्त गर्छ, सिर्फ के प्राप्त गर्दैन, आफूलाई चाहिने ज्ञान प्राप्त गर्दैन। त्यही भएर शिक्षाको बारेमा विरोध पनि भएको। अब यसमा धेरै कुरा छ, ब्रह्माण्डीय शक्ति छ, आफूभित्र शरीर छ, मन छ, आत्मा छ भनेपछि शरीरले चलाउनलाई चाहिँ शरीरको फिजिकल फिटनेसले मात्रै पनि पर्दैन, मेन्टल हेल्थ चाहिन्छ, इनर्जी लेभलको चाहिन्छ, भनेको भावनाको लेभललाई पनि, भावनालाई कसरी कन्ट्रोल गर्ने पनि चाहिन्छ। अब सामान्य विद्यार्थीले एकदेखि दससम्म बाह्रसम्म टप भएको विद्यार्थी किन आत्महत्या गर्छ त? एउटा सानो कारणले गर्दा पनि किन आत्महत्या गर्छ? बा एउटा आफ्नो बुवाले चाहिँ एउटा मोबाइल नकिनिदिएको बाहनामा, आमाले एउटा कपडा नकिनिदिएको बाहनामा किन आत्महत्या गर्छ त भन्दा, हाम्रो शिक्षाले चाहिँ भावनालाई कसरी कन्ट्रोल गर्न सक्ने, समस्यालाई चाहिँ कुन रूपमा हेर्ने, समस्या बाहिरी हो कि समस्या आफूभित्र हेर्ने भनेर, जुन कुरालाई यसो इनर इन्जिनियरिङ पनि भनिन्छ, बाहिरी संसारको खोज चाहिँ बाहिर मात्रै हुने, बाहिर जति हो त्यति भित्र पनि हुनुपर्छ भन्ने हिसाबले चाहिँ, अब भित्र पनि आफूभित्र पनि कसरी छ त, मन भावनाहरू कसरी गाँसिएछन्, शरीरसँग आत्मा कसरी गाँसिएछ, शरीरसँग मन कसरी गाँसियो, दिमागले कसरी काम गर्छ भन्ने कुराको चाहिँ रहस्य मलाई भित्रैदेखि जान्न मन लागेर चाहिँ म चाहिँ आध्यात्मिक हल्का चिन्तन पनि गर्ने मान्छे हो। अब तपाईँ चाहिँ रोल्पा छोडेर जाँदै हुनुहुन्छ, हजुर, यसमा तपाईँ अब भावी दिनमा हजुर नयाँ जिल्लामा जाँदै हुनुहुन्छ, हजुर, तपाईँको जीवनको अब लक्ष्य सामान्यत यहाँ रोल्पा बसेर अहिले बनाएको लक्ष्य त्यहाँ गएर तपाईँ के गर्न चाहनुहुन्छ, अथवा एक्स्ट्रा जागिरको साथसाथै अरू केही गर्ने योजना पनि छ कि, त्यो पनि हाम्रा दर्शक सामान्य थोरै बोलिदिनुहोस् न। मलाई लाग्यो जुन रोल्पा जिल्लामा झन्नै झन्नै एक दशक बिताएँ, ऊर्जाशील समय रोल्पामै बिताएँ, अब चाहिँ म फुल फ्लेजमा जति गर्न सक्ने रोल्पामा यति नै हो जस्तो लाग्यो, र मलाई भित्रैदेखि लाग्यो रोल्पा अब छोड्ने चाहिँ उत्कृष्ट समय चाहिँ यही नै हो, अब चाहिँ योभन्दा केही गर्नको लागि आफू नै अपग्रेड हुनुपर्छ भन्ने मलाई लाग्यो। जति रोल्पामा बसेर जागिरको जीवनमा गर्न सक्ने यति नै हो, अब योभन्दा गर्नको लागि आफू पनि केही अपग्रेड भएर नयाँ तरिकाको शिक्षा सिकाइ र आफू शक्ति चाहिन्छ भन्ने हिसाबले चाहिँ मेरो मुख्य टार्गेट भनेको त अब डिग्री सकाउने छ, डिग्री भर्ना पनि गरेको छु मैले, एमई मास्टर इन्जिनियरिङ गरेको छु, भर्ना गरेको छु, त्यो पढ्ने एउटा टार्गेट छ। पछि चाहिँ मेरो टार्गेट भनेको त अब आफू थर्ड क्लासमा रहेर जति जागिर खाइयो, अबको टार्गेट भनेको त मेरो पढाइ नै रहन्छ, अनि अब सेकेन्ड क्लासको चाहिँ मेरो टार्गेट हो। अब त्यसपछि त्यो भए पनि नभए पनि समाज सेवा र मेरो त अरू कुरा त व्यावसायिक कुरा त अब तिनै नै हुन्। तपाईँको रोल्पा बसाइको तपाईँको जिन्दगीको केही कुराहरू पनि हामीले सुन्यौँ, हजुर, तपाईँको थोरै तपाईँको घर कुन ठाउँमा, परिवारमा को को हुनुहुन्छ, उहाँहरूलाई पनि यसो परिचय दिइदिनुहोस् न। मैले सुरुमै भनेको थिएँ मेरो सत्यौती गाउँपालिका वडा नम्बर 2 घर गुल्मी हो, चेमी भन्ने ठाउँ हो, अनि सामान्य कृषककै छोरा हो। मेरो घरमा अहिले पनि गोरु बाख्रा कुखुराहरू भैँसीहरू छन् होइन, आमाले बुवाले त्यही घाँसै घाँस दाउरै गर्नुहुन्छ अझै पनि, म त त्यस्तो परिवारमा बिलङ गर्ने मान्छे हो। अनि मेरो अलि एउटा श्रीमती अनि एउटा छोरो पनि छ, 6-7 वर्षको छोरो पनि छ, उनीहरू चाहिँ घरमै छन्। अब मेरो पारिवारिक स्थिति, अनि दिदी बहिनी हुनुहुन्थ्यो, 4 दिदी बहिनी हो, 4 दिदीमध्ये एउटा बहिनी हो, बहिनी सबैको बिहा भइसकेछ, अनि घर परिवारमा चाहिँ आमा बुवा श्रीमती र छोरा मात्रै हुनुहुन्छ। एकदमै राम्रो कुराकानी भयो, हजुर, तपाईँको भावी जागिरको दौरान अझै सुखमय बनोस्, हजुर, भावी जीवन पनि अझ राम्रो होस्। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर, सबैलाई पनि धेरै धेरै धन्यवाद।